Today our topic is asexual and sexual reproduction. All the living being reproduces offspring of their own kind for the continuity of generation is known as reproduction. हरेक लिभिङ बिङले के भन्छ त अफस्प्रिङ प्रोड्युस गर्छ, बच्चा जन्माउँछ भनेको नयाँ अर्गानिजम बनाउँछ। के भन्छ आफ्नै किसिमको के गर्नको लागि त वंश जारी राख्नको लागि त्यो प्रोसेस भनेको के हो? रिप्रोडक्सन हो। देयर आर सेभरल मेथड अफ रिप्रोडक्सन। यो प्रक्रिया विभिन्न किसिमको हुन्छ र विभिन्न विधिबाट हुन्छ। इन several methods of reproduction in plants and animals. Some animal give direct birth to their babies. कति हुन्छ त डाइरेक्ट बच्चा जन्माउँछ र अर्को भनेको के हुन्छ त एकबाट हुन्छ। र some give animals giving के हुन्छ त डाइरेक्ट बर्थ टु बेबी आर नोन एज viviparous, while र लेइङ एकबाट भयो भने त के हुन्छ oviparous हुन्छ। Some produces the new generation from the parts of their body while some other reproduce with the formation of the gamete. कतिले के हुन्छ त आफ्नै बडीबाट बनाउँछ र अर्को भनेको के हुन्छ त ग्यामेट्सबाट बनाउँछ। अर्गानिजमले ग्यामेट्स प्रोड्युस गर्छ, मेल ग्यामेट र फिमेल ग्यामेट, र यसरी चाहिँ फ्युज भएर एउटा नयाँ अर्गानिजम त्यो भनेको के हुन्छ फर्मेसन अफ ग्यामेट भयो। र अर्को भनेको बडी पार्ट्सबाट हो। अब हामी डिटेलमा यहाँ हेर्छौँ। र अर्को यहाँको हामीले यहाँ देखाइएको छ टाइगर र क्युबको। टाइगरले के गर्यो त आफ्नो वंश चाहिँ जारी राख्न के भयो त उसले चाहिँ के हुन्छ त बच्चा जन्माउँछ र त्यसरी के हुन्छ त उसको वंश चाहिँ जारी रह्यो। र अर्को भनेको र मोड्स अफ रिप्रोडक्सन। हामीले चाहिँ मोड्स अफ रिप्रोडक्सन भनेको कि एउटा सेक्सुअल हुन्छ कि असेक्सुअल हुन्छ। सेक्सुअल रिप्रोडक्सन सबभन्दा पहिला हामी सेक्सुअल रिप्रोडक्सन हेरौँ। सेक्सुअल रिप्रोडक्सन इज अ टाइप which occurs by the fusion of male gamete and the female gamete. सेक्सुअल रिप्रोडक्सन भनेको यस्तो प्रकारको रिप्रोडक्सन हो जसमा के हुन्छ त मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युज हुन्छ र त्यहाँबाट के हुन्छ जाइगोट फर्म हुन्छ, त्यहाँबाट कम्प्लिट एउटा फेरि नयाँ अर्गानिजमको जन्म हुन्छ। मोस्ट अफ द हायर एनिमल पोसेस आइदर अ मेल रिप्रोडक्टिभ पार्ट्स अर फिमेल रिप्रोडक्टिभ पार्ट इन एन इन्डिभिजुअल। के हुन्छ त एउटा एनिमलमा हायर एनिमल भनेको के हो त मामल्सको क्यारेक्टर भयो र अर्को मामल्सको क्यारेक्टर भयो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्डिभिजुअलमा एउटा अर्गानिजममा के हुन्छ कि मेल पार्ट्स हुन्छ कि फिमेल पार्ट्स हुन्छ, त्यही लेखेको छ। र अर्को भनेको अनि लोअर अर्गानिजममा के हुन्छ, लोअर अर्गानिजम भनेको कुन फाइलम भयो त प्रोटोजोआ, पोरिफेरा, सिलेन्ट्रेटा, यिनीहरू के भयो त लोअर अर्गानिजम भयो। यसमा चाहिँ के हुन्छ त but in some lower organism like hydra, orthom etc, both male and female gametes are produced in the same individual. के हुन्छ त एउटै इन्डिभिजुअलमा मेल ग्यामेट पनि प्रोड्युस हुन्छ र अर्को भनेको फिमेल ग्यामेट पनि प्रोड्युस हुन्छ। र यस्तोलाई हामीले के भन्छ त हर्माफ्रोडाइट और बाइसेक्सुअल भन्छौँ। यसोलाई हामीले हर्माफ्रोडाइट और बाइसेक्सुअल भन्छौँ। र इन हायर प्लान्ट्स, अब प्लान्ट्सको कुरा गरौँ, फ्लावर्स अफ सम प्लान्ट्स आर बाइसेक्सुअल वेयरएज सम प्लान्ट्स आर युनिसेक्सुअल फ्लावर। यसमा के हुन्छ त कुनै प्लान्ट्समा कस्तो हुन्छ भने बाइसेक्सुअल हुन सक्छ भन्नाले एउटै प्लान्टको एउटै फ्लावरमा के हुन्छ त एन्ड्रोसियम हुन्छ र अर्को गाइनोसियम पनि हुन्छ। त्यस्तोलाई के भन्छ त बाइसेक्सुअल फ्लावर भन्छौँ। र अर्को भनेको युनिसेक्सुअल फ्लावर। युनिसेक्सुअल फ्लावर भनेको के त युनिसेक्सुअल फ्लावर भनेको एउटा प्लान्ट्सको फ्लावरमा के हुन्छ त कि एन्ड्रोसियम छ, एन्ड्रोसियम भनेको कि मेल पार्ट छ कि गाइनोसियम छ भनेको फिमेल पार्ट छ भनेको एउटा फ्लावरमा एन्ड्रोसियम छ कि गाइनोसियम छ। दुईटै भयो भने त के हुन्छ बाइसेक्सुअल हुन्छ। सपोज दुईटैमा चाहिँ एउटा कुनै पार्ट छ मात्र एन्ड्रोसियम छ भने त्यो के भयो त युनिसेक्सुअल फ्लावर भयो। र यो फिचर्स अफ सेक्सुअल रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सनको फिचर्सहरू के रहेछ यहाँ चाहिँ यसमा चाहिँ के हुन्छ त मेल र फिमेल ग्यामेट्सको के हुन्छ त इन्भल्भमेन्ट हुन्छ। दुईटै इन्भल्भ भएर के हुन्छ त नयाँ अर्गानिजमको प्रोड्युस हुन्छ, नयाँ अर्गानिजम प्रोड्युस हुन्छ। र यहाँ भनेको द अफस्प्रिङ आर जेनेटिकली डिफ्रेन्ट। यसरी ग्यामेटबाट दुईटा फ्युजनबाट ग्यामेट बनेको अर्गानिजम के हुन्छ जेनेटिकली डिफ्रेन्ट हुन्छ। इट अकर्स बाई द फर्मेसन अफ ग्यामेट्स एन्ड द फ्युजन। के भयो त यहाँ पहिला चाहिँ ग्यामेटको फर्मेसन हुनु पर्यो र त्यहाँपछि फ्युजन हुनुपर्छ। इट अकर्स बाई द फर्मेसन अफ ग्यामेट्स एन्ड देयर फ्युजन। द अफस्प्रिङ प्रोड्युस एटेन्स म्याचुरिटी। के हुन्छ त अफस्प्रिङले केही समयपछि मात्र के हुन्छ त म्याचुरिटी गेन गर्छ। र अब हामी हेर्छौँ असेक्सुअल रिप्रोडक्सनको बारेमा। असेक्सुअल रिप्रोडक्सन इज टाइप विच अकर्स विदाउट द इन्भल्भमेन्ट अफ ग्यामेट्स। यहाँभन्दा पहिला हाम्रो सेक्सुअल रिप्रोडक्सनमा के थियो ग्यामेट्सको इन्भल्भमेन्ट थियो, मेल ग्यामेट र फिमेल ग्यामेट। तर यहाँ असेक्सुअल रिप्रोडक्सनमा ग्यामेटको आवश्यकता छैन। इट मिन्स द्याट असेक्सुअल रिप्रोडक्सन टेक्स प्लेस थ्रु बडी पार्ट्स भन्नाले अब ग्यामेटको इन्भल्भ भएन भने के हुन्छ त कि त बडी पार्ट्सबाट आउनु पर्यो कि बडी पार्ट स्प्लिट भनेको टुक्रेर जानु पर्यो र टुक्रेको पार्टबाट के हुनु पर्यो त नयाँ अर्गानिजम आउनु पर्यो।
यही लेखेको छ असेक्सुअल रिप्रोडक्सनमा यही हुन्छ। इट मिन्स द्याट असेक्सुअल रिप्रोडक्सन टेक्स प्लेस थ्रु बडी पार्ट्स, स्प्लिटिङ अफ द बडी र फर्मेसन अफ स्पोर्स एन्ड बड। के हुन्छ त स्पोर बडी स्पोर बड के हुन्छ त त्यहाँबाट चाहिँ नयाँ अर्गानिजम आउँछ। थ्रु बडी पार्ट्स, स्प्लिटिङ अफ द बडी, फर्मेसन अफ स्पोर्स एन्ड बड एक्सेट्रा। नेक्स्ट यहाँ हामीले डायग्राममा हेर्छौँ एमोइबाको छ एउटा एमोइबा छ, त्यो चाहिँ टुक्रेर के भयो पहिला न्युक्लियस डिभाइड भयो र पछि टुक्रेर के भयो त दुईटा एमोइबा बन्यो। अर्को हाम्रो प्लाज्मोडियम छ र अर्को हाम्रो हाइड्रा छ, हाइड्रामा बड देखाएको छ, बडबाट चाहिँ के हुन्छ त नयाँ हाइड्रा बन्यो। अब हाम्रो यहाँ प्लानेरियाको देखाइएको छ, प्लानेरियामा के भयो त फ्रेगमेन्टेसन भयो, फ्रेगमेन्टेसन भएर कतिवटा 4वटा नयाँ अर्गानिजम प्रोड्युस भयो। The organism produced in this way are genetically identical to each other and also identical to parents। के हुन्छ त जेनेटिकली एकदम सेम हुन्छ, जस्तो प्यारेन्ट्स थिए त्यस्तै नि बच्चा हुन्छ, अफस्प्रिङ त्यस्तै नै हुन्छ। यो भनेको यही हो। सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ जेनेटिकली आइडेन्टिकल हुन्छ र अल्सो आइडेन्टिकल टु द प्यारेन्ट्स हुन्छ। जस्तो फिजिकल रूपमा पनि फिजिकल हेर्दाखेरि जस्तो प्लानेरिया जस्तो छ र नयाँ अर्गानिजम प्रोड्युस आउने त्यो पनि के हुन्छ एकदम सिमिलर हुन्छ, ठ्याक्क एकदम सेम खालको हुन्छ। अब फिचर्स अफ असेक्सुअल रिप्रोडक्सन के भयो यहाँ फिचर्समा यसमा ओन्ली वान प्यारेन्ट्स इन्भल्भ इन दिस प्रोसेस। यसमा चाहिँ के भयो त मेल र फिमेलको इन्भल्भमेन्ट जरुरी भएन, एउटा चाहिँ प्यारेन्ट्सको दुईटै प्यारेन्ट्सको जरुरी भएन, एउटै प्यारेन्ट्सले चाहिँ के भयो त नयाँ अर्गानिजम प्रोड्युस गर्न पायो भन्नाले फिचर्स अफ असेक्सुअल रिप्रोडक्सन। न्यू अर्गानिजम प्रोड्युस आर जेनेटिकली आइडेन्टिकल। के हुन्छ त जेनेटिकली आइडेन्टिकल भयो यसमा चाहिँ असेक्सुअल रिप्रोडक्सनमा। न्यू अर्गानिजम गेट म्याच्योर्ड विदिन सर्ट टाइम। के भयो नयाँ अर्गानिजमले के भयो त चाँडै नै म्याच्योरिटी गेन गर्यो। असेक्सुअल रिप्रोडक्सन इज एसिस्टेड बाई माइटोसिस सेल डिभिजन। यसमा चाहिँ असेक्सुअल रिप्रोडक्सनमा माइटोसिस सेल डिभिजनको माइटोसिसले हेल्प गरे हुन्छ इन हायर अर्गानिजम र अर्कोमा के हुन्छ डाइरेक्ट सेल डिभिजन हुन्छ। कसमा त लोअर र माइक्रोस्कोपिक अर्गानिजममा के हुन्छ डाइरेक्ट सेल डिभिजन हुन्छ र अर्को भनेको हायर एनिमल छ भनेपछि त्यसमा के हुन्छ त माइटोसिस सेल डिभिजन हुन्छ। असेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्स। अब हामी फर्म्स हेर्छौँ असेक्सुअल रिप्रोडक्सन कुन फर्ममा हुन्छ। पहिला भनेको फिसन हो इन प्लान्ट्समा। फिसन इज अ मेथड अफ असेक्सुअल रिप्रोडक्सन इन विच युनिसेलुलर अर्गानिजम डिभाइड्स इन्टु टू और मोर न्यू अर्गानिजम्स। के हुन्छ त्यसमा असेक्सुअल रिप्रोडक्सन एउटा असेक्सुअल रिप्रोडक्सनको एउटा किसिम हो, मेथड हो, जसमा चाहिँ के हुन्छ त एउटा अर्गानिजम एउटा युनिसेलुलर भन्नेकोले के भयो त युनिसेलुलर भनेको एउटा सेल भएको अर्गानिजम, ओन्ली वान सेल द्याट इज कल्ड युनिसेलुलर अर्गानिजमले एउटा दुई वा दुईभन्दा चाहिँ बढी नयाँ अर्गानिजम यो मेथड अफ रिप्रोडक्सन इन विच युनिसेलुलर डिभाइड्स इन्टु टू और मोर। यसमा के भयो त डिभाइड भएर के भयो नयाँ अर्गानिजम बन्यो, दुईभन्दा बढी अर्गानिजम बन्यो। यो कहाँ हुन्छ प्लान्ट्समा फिसन चाहिँ कहाँ हुन्छ भन्दाखेरि डायटम्समा हुन्छ, क्लाइमिडोमोनासमा हुन्छ, प्रोटोजोन्समा हुन्छ, ब्याक्टेरियामा हुन्छ। ल हामीले एउटा या दुईटा नाम याद राख्यो भने हामीलाई पुग्छ इक्जामको लागि। इट अकर्स इन डायटम्स, क्लाइमिडोमोनास, प्रोटोजोन्स एन्ड द ब्याक्टेरिया। र यो फिसनको टाइप्स चाहिँ एउटा हुन्छ बाइनरी फिसन र अर्को हुन्छ मल्टिपल फिसन। यहाँ हामी बाइनरी फिसन हेर्छौँ। बाइनरी फिसन इज अ मेथड अफ असेक्सुअल रिप्रोडक्सन इन विच युनिसेलुलर अर्गानिजम के भयो त एउटा सेल अर्गानिजम के भयो त दुईटामा डिभाइड्स इन्टु टू न्यू अर्गानिजम्स। यो चाहिँ ब्याक्टेरिया र डायटम्समा के हुन्छ त बाइनरी फिसन हुन्छ। र इट अकर्स ड्युरिङ द फेभरेबल कन्डिसन। फेभरेबल कन्डिसन कस्तो भन्नाले सराउन्डिङमा चाहिँ खाना छ, त्यो भनेको फेभरेबल कन्डिसन भयो, धेरै एक्सट्रिम कोल्ड छैन, एकदम कम टेम्परेचर एकदम माइनसमा छैन, कम छैन, र अर्को भनेको एक्सट्रिम हट छैन, भनेको एकदम हट छैन भने त्यस्तो कन्डिसनलाई के भन्छ हामी फेभरेबल कन्डिसन। र फेभरेबल कन्डिसनमा के हुन्छ बाइनरी फिसन हुन्छ। यहाँ हेर्न सक्छ हामीले एउटा ब्याक्टेरिया छ, त्यो डिभाइड गरेर कतिवटा बनायो त फिसनको प्रोसेसबाट के बनायो त दुईटा अर्गानिजम बनायो, त्यस्तोलाई के भन्छ बाइनरी फिसन भन्छ। नेक्स्ट हामीसँग छ मल्टिपल फिसन। मल्टिपल फिसन भनेको इट इज द मेथड इन विच न्युक्लियस अफ युनिसेलुलर अर्गानिजम अन्डरगो मल्टिपल डिभिजन इन्टु मोर देन टू न्युक्लियाई। यो यस्तो मेथड हो जसमा चाहिँ के हुन्छ युनिसेलुलर अर्गानिजममा के हुन्छ युनिसेलुलर अर्गानिजममा भएको न्युक्लियस दुई वा दुईभन्दा बढीमा डिभाइड हुन्छ। के हुन्छ इनसाइड सिस्ट अफ मदर सेल्स। एउटा मदर सेल छ र त्यसमा मदर सेलको सिस्टमा के हुन्छ न्युक्लिया के हुन्छ डिभाइड हुन्छ, विच लेटर अन कम्स आउट अफ द सिस्ट एन्ड स्टार्ट सर्भाइभिङ इन्डिभिजुअली। के हुन्छ
र न्युक्लियस बाहिर आउँछ र त्यो चाहिँ के हुन्छ त नयाँ अर्गानिजममा के हुन्छ त परिणत हुन्छ र यसरी के भयो एउटाबाट के भयो त मल्टिपल्स के भयो अर्गानिजम प्रोड्युस भयो। इट अकर्स इन के हुन्छ त क्लाइमेडोमोनासमा मिक्जोमाइट्सहरुमा युजुअली भएको देखिन्छ एक्सेट्रा एडप्ट दिस मेथड अफ रिप्रोडक्सन। यिनीहरूले के हुन्छ त यिनीहरूले आफूलाई एडप्ट गरे आउँछ मल्टिप्लिकेसन गर्नलाई। नेक्स्ट हाम्रो छ बडिङ। बडिङ इज अ मेथड अफ असेक्सुअल रिप्रोडक्सन इन विच एन आउटग्रोथ कल्ड बड इज प्रोड्युस्ड अन द प्यारेन्ट्स बडी। यहाँ हेर्न सक्छौँ इस्ट सेलमा रिप्रोडक्सन इन इस्ट बाई बडिङ देखाइएको छ। यहाँ हामीले हेर्न सक्छौँ एउटा यो इस्ट सेल छ र अर्को के भयो त यहाँबाट एउटैबाट के भयो त एउटा बडी भयो। बडीमा के आयो त एउटा बड भनेको के भयो एउटा आउटग्रोथ आयो र यो आउटग्रोथ पछि के हुन्छ त प्लान्ट यो मेन प्यारेन्ट्स बडीबाट छुटेर के हुन्छ नयाँ के बनाउँछ त नयाँ अर्गानिजम बनाउँछ र हामी यहाँ असेक्सुअल रिप्रोडक्सन प्लान्टबाट चाहिँ के भन्छ यसरी नयाँ इस्ट बनाउँछ। बडी इज अ मेथड अफ असेक्सुअल रिप्रोडक्सन इन विच आउटग्रोथ कल्ड बड इज प्रोड्युस्ड अन द प्यारेन्ट बडी। के भयो सबभन्दा पहिला के भयो आउटग्रोथ बन्यो यहाँबाट आउटग्रोथ भयो अनि यो चाहिँ के हुन्छ पछि सेपरेट हुन्छ र सेपरेट भएर के भयो त एउटा नयाँ इस्ट सेल बनायो। यस्तो हुनेलाई के भन्छ हामी बडिङ भन्छौँ। इट इज कमन इन इस्ट एन्ड हाइड्रा। यो केमा कमन हुन्छ कहाँ हुन्छ भन्दाखेरि इस्टमा हुन्छ र अर्को हाइड्रामा हुन्छ। फ्रेगमेन्टेसन। अब फ्रेगमेन्टेसनमा हेर्छौँ हामी। फ्रेगमेन्टेसन भनेको के हो? फ्रेगमेन्टेसन इज अ मेथड अफ असेक्सुअल रिप्रोडक्सन इन विच बडी अफ एन अर्गानिजम्स स्प्लिट इन्टु मेनी फ्रेगमेन्ट्स। भनेको एउटा चाहिँ यो बडी भयो स्पाइरोगाइराको देखाइएको छ यहाँ स्पाइरोगाइरा हामीले नाम याद राख्नुपर्छ रिसिया र स्पाइरोगाइरा भन्छ र स्पाइरोगाइरामा के भयो त बिचबाट यो स्प्लिट भयो भने चाहिँ टुक्रियो यहाँ चाहिँ टुक्रिएर के भयो त यहाँ दुईटा स्पाइरोगाइरा आयो। यसरी यो प्रक्रियाबाट हुने असेक्सुअल रिप्रोडक्सनलाई के भन्छ हामीले फ्रेगमेन्टेसन भन्छौँ। स्प्लिट्स इन्टु मेनी फ्रेगमेन्ट्स एन्ड इच फ्रेगमेन्ट र त्यसपछि एउटा फ्रेगमेन्ट आउँछ त्यो चाहिँ के हुन्छ एउटा कम्प्लिट अर्गानिजममा के हुन्छ त प्रोड्युस हुन्छ। इट इज कमन इन रिसिया एन्ड स्पाइरोगाइरा। नेक्स्ट हामीसँग छ स्पोरुलेसन। स्पोरुलेसन इज अ मेथड अफ असेक्सुअल रिप्रोडक्सन विच अकर्स थ्रु स्पोर। स्पोरबाट हुने असेक्सुअल रिप्रोडक्सनलाई के भन्छ हामीले स्पोरुलेसन भन्छौँ। के भन्छ स्पोरुलेसन। स्पोर्स आर प्रोड्युस इनसाइड द स्पोरेन्जिया अफ द प्लान्ट्स लाइक मसरुम फर्न मड्स एक्सेट्रा। के हुन्छ त स्पोर कहाँ बन्छ स्पोरेन्जियामा बन्छ र स्पोरेन्जिया पछि के हुन्छ त स्पोरेन्जियाबाट स्पोर्सहरू बाहिर आउँछ र त्यो जर्मिनेट हुन्छ ल्यान्डमा जर्मिनेट हुन्छ र के हुन्छ जर्मिनेट भएर के हुन्छ एउटा नयाँ प्लान्ट्स बनाउँछ। यही लेखिएको छ वेन द वाल अफ द स्पोरेन्जियम ब्रेक्स। जब यो स्पोरेन्जियम ब्रेक्स हुन्छ स्पोर्स के हुन्छ त रिलिज हुन्छ र अर्को भनेको जर्मिनेट हुन्छ। जर्मिनेट भएर के हुन्छ नयाँ अर्गानिजम प्रोड्युस गर्छ। यही हाम्रो यहाँ इक्जाम्पलमा देखाइएको छ स्पोर फर्मेसन इन राइजोपस। र अर्को भेजिटेटिभ प्रोपागेसन। यो यस्तो मेथड अफ एक्सेल रिप्रोडक्सन हो जसमा चाहिँ के हुन्छ भेजिटेटिभ पार्ट्स भनेको रुट स्टेम र लिभ्सबाट के हुन्छ नयाँ प्लान्ट्स भन्छ। रुट स्टेम लिभ्सबाट के हुन्छ नयाँ प्लान्ट्स भन्छ। भेजिटेटिभ प्रोपागेसनको मेथडबाट नयाँ प्लान्ट्स भन्छ। द न्यू अर्गानिजम प्रोड्युस बाई दिस मेथड इज जेनेटिकली आइडेन्टिकल। हामीले असेक्सुअल रिप्रोडक्सनमा के हेरेको थियौँ द न्यू अर्गानिजम प्रोड्युस्ड आर जेनेटिकली आइडेन्टिकल हुन्छ। यही कुरा लेखिएको छ भेजिटेटिभ प्रोपागेसन पनि जेनेटिकली आइडेन्टिकल। जिङ्गर कोलोकेसिया। जिङ्गरमा कोलोकेसिया पिडालु पोट्याटो ओनियन रोज सुगर केन गार्लिकमा यस्तो के हुन्छ रिप्रोड्युस थ्रो स्टेम। स्टेमबाट चाहिँ एउटा नयाँ प्लान्ट्सको प्रोडक्सन हुन्छ प्रोड्युस गर्छ यिनीहरूले प्रोड्युस गर्छ स्टेमबाट। र हामीलाई सोध्न पनि सक्छ क्वेसनमा क्वेसन यस्तो पनि आउन सक्छ विच प्लान्ट्स रिप्रोड्युस थ्रु स्टेम भनेको हामीले याद राख्नुपर्छ ओनियन पोट्याटो रोजबाट सुगर केन गार्लिकबाट के हुन्छ भेजिटेटिभ प्रोपागेसन हुन्छ। र अर्को भनेको स्पोरान्जियम प्लान्ट्स लाइक ब्रायोफाइलम बेगोनिया वाकिङ फर्न FERN फर्न एक्सेट्रा रिप्रोड्युस थ्रु लिभ्सबाट रिप्रोड्युस गर्ने कुन प्लान्ट्सहरू छ बेगोनिया ब्रायोफाइलम वाकिङ फर्न एक्सेट्रा। र अर्को भनेको रुटबाट कुन गर्छ त स्वीट पोट्याटो डाहेलिया एस्पारागस। एडभान्टेज अफ भेजिटेटिभ प्रोपागेसन। एडभान्टेज के रहेछ जेनेटिकली आइडेन्टिकल अर्गानिजम आर प्रोड्युस बाई द जेनेटिकली आइडेन्टिकल अर्गानिजम्स के भयो त भेजिटेटिभ प्रोपागेसनबाट प्रोड्युस हुन्छ।
र अर्को चाहिँ इट इज चिपर फास्टर एन्ड इजियर मेथड अफ रिप्रोडक्सन। के भयो, एउटा प्लान्ट्सको रुटबाट पनि आयो, स्टेमबाट पनि आयो, लिभ्सबाट पनि आयो कुनै एउटा भनेको इट इज के भयो त एउटा चिपर भयो, फास्टर भयो, इजियर मेथड अफ रिप्रोडक्सन भयो, यो फास्ट पनि भयो, सिडको वेट गर्नु परेन। इट इज गुड मेथड अफ रिप्रोडक्सन अफ द प्लान्ट्स विच डु नट रिप्रोड्युस गुड क्वालिटी सिड। जुन प्लान्ट्समा सिडको गुड क्वालिटी छैन, सिडको गुड क्वालिटी भनेको हामीले चाहिँ जेनरल थिङ्किङमा के भन्छ भनेको सिड प्लान्टको प्रोडक्सनको लागि, प्लान्ट हुर्काउनको लागि हामीलाई के चाहिन्छ, सबभन्दा पहिला सिड चाहिन्छ। र सपोज कुनै प्लान्ट्सको सिड राम्रो छैन भनेपछि हामीले के भयो त प्लान्ट्स हुँदैन। तर यहाँ के भयो त हामीले भेजिटेटिभ प्रोपगेसनको मेथडबाट नयाँ प्लान्ट्सको प्रोडक्सन गर्न सक्छौँ। इट इज भेरी युजफुल टु प्रिजर्भ द प्लान्ट्स विच आर रेयर। के भयो त जुन रेयर र इन्डेन्जर्ड छ, रेयर र एक्सटिन्क्ट हुने कन्डिसनमा छ, यो भेजिटेटिभ प्रोपगेसनको मद्दतबाट के हुन्छ त्यसको नम्बर चाहिँ बढाउन सकिन्छ। र अब हामी हेर्छौँ असेक्सुअल रिप्रोडक्सन इन एनिमल। इन एनिमल असेक्सुअल रिप्रोडक्सन मेनली अकर्स थ्रु फिसन, बर्डिङ एन्ड रिजेनरेसन। एनिमल्समा के हुन्छ फिसनबाट र अर्को बर्डिङबाट र अर्को रिजेनरेसनबाट असेक्सुअल रिप्रोडक्सन हुने गर्छ। यहाँ हामी एमोइबा सबभन्दा पहिला के भयो इलोङ्गेसन अफ न्युक्लियस के भयो इलोङ्गेट भयो, इलोङ्गेट भयो। र अर्को भनेको न्युक्लियस के भयो त डिभाइड भयो इन्टु 2 र त्यसपछि के भयो साइटोप्लाज्म पनि डिभाइड भयो र यसरी दुईटा एमोइबा भन्यो। र अर्को हामी यहाँ देखाइएको छ प्लानेरियाको बारेमा। प्लानेरियाको के भयो त 3 टुक्रामा काट्यो, यसको हेड, ट्रङ्क र टेलमा। र एउटा के भयो हेडले पनि के भयो नयाँ प्लानेरिया बनायो, अर्को ट्रङ्कले पनि नयाँ प्लानेरिया बनायो र अर्को टेलले पनि नयाँ प्लानेरिया बनायो। र यहाँ हामी हेर्न सक्छौँ हाइड्रामा के भयो एउटा आउटग्रोथ आयो, यो आउटग्रोथ भयो, यो आउटग्रोथ के भयो त एउटा सेम हाइड्रा जस्तै बन्यो, प्लान्ट्स नयाँ प्लान्ट नयाँ एनिमल्स आयो, यो के भयो त नयाँ हाइड्रा। यहाँबाट के छुट्यो र छुटेपछि के भयो त नयाँ हाइड्रा बनायो। र सबभन्दा पहिला हामी फिसन हेर्छौँ। फिसन इज अ मेथड इन विच द युनिसेलुलर एनिमल्स इन विच बडी डिभाइड्स इन्टु 2 or more than 2 न्यू सेल्स र नयाँ सेल्स बनायो। इट इज कमन केमा हुन्छ प्लान्ट्स एनिमल फाइलमहरूमा एमोइबामा हुन्छ, पारामेसियामा हुन्छ, युग्लेनामा हुन्छ, यो चाहिँ याद राख्नुपर्छ। देयर बडी डिभाइड्स इन्टु 2 पार्ट्स के भयो त दुईवटा पार्ट्समा डिभाइड भयो। के हुन्छ त यो अनफेभरेबल कन्डिसनमा हुन्छ। अनफेभरेबल कन्डिसन भनेको कस्तो, जब सराउन्डिङमा के हुन्छ त पर्याप्त खाना छैन। अनफेभरेबल भनेको पर्याप्त खाना छैन कि एक्सट्रिम हार्स कन्डिसन छ भनेको एकदम कोल्ड छ कि एकदम हट छ, त्यस्तोहरूमा के भयो त त्यस्तो कन्डिसनलाई के भन्छ अनफेभरेबल कन्डिसन भन्छ। र त्यसमा चाहिँ के हुन्छ एउटा सपोज प्लाज्मोडियम छ र यसमा के हुन्छ आउटग्रोथ हुन्छ। आउटग्रोथ भनेर के हुन्छ यसको आउटर लेयर के हुनु ठिक हुनु पर्यो। इन द सिस्ट अर प्रोटेक्टिभ लेयर इज फाउन्ड इन द प्लाज्मोडियम। यस्तो अनफेभरेबल कन्डिसनमा के हुन्छ यो हार्स कन्डिसनबाट आफूलाई बचाउनको लागि एकदम एक्सट्रिम कोल्ड र एक्सट्रिम हट कन्डिसनमा के हुन्छ त एउटा चाहिँ प्रोटेक्टिभ लेयर फर्म गर्छ। द न्युक्लियस इनसाइड इट डिभाइड्स इन्टु मेनी न्युक्लियाई। अब एउटा न्युक्लियस छ भने कतिवटामा डिभाइड भयो यो मेनी टाइम्स, मेनी न्युक्लियाईमा डिभाइड भयो, यसरी धेरै न्युक्लियाईमा डिभाइड भयो यो। साइटोप्लाज्म कन्डिसन्स एन्ड टिनी सेल्स आर रिलिज एन्ड ग्रो इन्डिपेन्डेन्टली। यसरी के भयो त यो साइटोप्लाज्म यो यसरी के भयो त यो बडीबाट निस्केर के भयो त नयाँ टिनी सेल्समा डिभाइड भयो र एउटा के भयो सब एउटा इन्डिपेन्डेन्ट सेल बनाउँछ र एउटा नयाँ सेल्स आयो। हेन्स प्लाज्मोडियम फलो मल्टिपल फिसन। प्लाज्मोडियमले के हुन्छ त मल्टिपल फिसन फलो गरे हुन्छ, एमोइबाको भयो। र अर्को हामीसँग छ बर्डिङ। हामीले अघि नै हेऱ्यौँ। अब इन बर्डिङ अ न्यू अर्गानिजम्स डेभलप्स फ्रम एन आउटग्रोथ कल्ड बर्ड। के भयो अर्गानिजमले आउटग्रोथ बनायो त्यसलाई बर्ड भनिन्छ। अ बर्ड इज फर्म द प्यारेन्ट बडी विच डिट्याचेज। के हुन्छ डिट्याच हुन्छ पछि सेपरेट हुन्छ र सेपरेट भएर के हुन्छ नयाँ हाइड्रा बनायो। इट इज कमन इन हाइड्रा। नाउ रिजेनरेसन भनेको कस्तोमा हुन्छ स्टारफिसमा हुन्छ, टेपवरमा हुन्छ, प्लानेरियामा हुन्छ, हाइड्रामा हुन्छ एक्सेट्रा। के हुन्छ डिभाइड्स इन्टु मेनी फ्रेगमेन्ट। के हुन्छ डिफ्रेन्ट पिसमा कट हुन्छ, के हुन्छ त टुक्रेर जान्छ र पछि त्यो टुक्रिएको फ्रेगमेन्ट चाहिँ पिस चाहिँ के हुन्छ इन्टु कम्प्लिट अर्गानिजम, एउटा पुरा होल बडी कम्प्लिट अर्गानिजममा के हुन्छ त बनेर आउँछ। दिस मेथड अफ रिप्रोडक्सन इज कल्ड, यस्तो मेथडलाई के भन्छ रिजेनरेसन भनिन्छ। यहाँ भयो यो प्लानेरिया यसरी रिजेनरेट भएर के भयो त कम्प्लिट अर्गानिजम